आफ्नी सासुले लुकाएको ठुलो राज भने भुन्टीलाई थाहा भयो। भुन्टीको बच्चा आफै लडेर मरेको होइन र आमाले नै मारेकी हुन् भन्ने कुराको प्रमाणित गराउँदै भुन्टीलाई सारा कुरा सुनाए भूपेन्द्रले। हुन पनि हो, ती पापी सासुले गर्नसम्म गरेकी थिइन् भुन्टीको जिन्दगीमाथि, र भुन्टीले तैपनि धेरै माया गरिरहेकी थिइन्। भुन्टीलाई यथार्थ कुराहरू भने थाहा थिएन। दसैँको टिका लाउन भूपेन्द्र नमानेपछि भुन्टीले जबरजस्ती भूपेन्द्रसँग सोधेपछि भूपेन्द्रले जवाफ दिन मानिरहेका भने थिएनन्। तर पनि भूपेन्द्रले धेरै कोसिस पछाडि भूपेन्द्रले सारा कुरा भने भुन्टीलाई सुनाए। तर भुन्टीले सुन्न साथ भुन्टीको होस उड्यो। बिचरा भुन्टी सम्झिरहेकी थिइन्, आमासँग त्यत्तिकै रिसाउनु भएको होला मेरो श्रीमान भन्ने कुरा। तर अहिले सारा रहस्य खुलिसकेपछि भुन्टीको पनि होस भने उड्यो। अब भुन्टीले कस्तो तरिकाले आफ्नो सासूसँगको व्यवहार गर्छिन् होला त, र भुन्टीलाई यतिसम्म दुःख दिएर अहिले त्यही भुन्टीलाई छोरासँग बोल्न सक्ने बनाइदिएन, छोरालाई माफी माग्दैछु भनेर भनिदिएन, र मेरो हातबाट टिका लगाइदिएन भन्ने हिम्मत कसरी गरेकी हुन् ती पापी सासुले भने। र उता भूपेन्द्रका भाइ पनि अब त माफ गरिदिनुहोस् दाई भन्दै धेरै चर्किँदै दाईसँग रिसाइरहेका थिए। तर भूपेन्द्रलाई मात्र थाहा थियो कि उसलाई कतिसम्म जोड दिएका थिए भनेर, जुन बच्चाले संसार हेर्न चाहन्थ्यो र सबैभन्दा धेरै माया गरौँला भन्ने सोच भूपेन्द्र र भुन्टीलाई थियो। त्यस्तो बच्चालाई मारेर यो ठाउँसम्म आएपछि भुन्टीलाई दिएको यातना र त्यही कारणले गर्दा भुन्टीलाई नराम्रो देखाउँदै गर्दा आफ्नै श्रीमतीलाई मार्न खोजेका ती दिनहरू सम्झिँदै भूपेन्द्रले आमालाई माफ नगरेका भने थिए। तर आज भुन्टीले सबै कुरा मलाई पनि भन्नुहोस् भनेपछि भुन्टीलाई भूपेन्द्रले सारा कुरा सुनाए। तर भुन्टीको भने होस उड्यो। हो दर्शकवृन्द, अब के हुन्छ होला? भुन्टीले अब सासुलाई के भन्छिन् होला? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुहोस्।